नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टफ स्टोरीज लिएर आएको छु म मोहन लामा। सिंहमारी भानुग्रामका चारजना फुटपाथ व्यापारी वर्ग बिक्री गर्नको लागि बनाएका रोटीहरू बाँदरलाई दिन बाध्य बनिरहेका छन्। सिंहमारी भानुग्रामका चारजना फुटपाथ व्यापारी जसले आफ्नो व्यवसाय चौपट बनेपछि आफूहरूलाई दार्जिलिङ सरकारी महाविद्यालय मुनि निर्माण भएको कार पार्किङ परिसरमा दोकान थाप्ने अनुमति प्रदान गरिदिउन् भन्ने माग गर्न थालेका छन्। म अब कमला गुरुङ हो, अब यसको नाम बिमला गुरुङ, मिनु लामा हो। अन्त हामी चाहिँ अब एउटा दुःख पोखाउन आएको, अब यसो च्यानल हेरिरहनु भएकोहरूलाई चाहिँ अब हामीलाई गरिदिनुहोस् होइन, अब हेरिदिने बुझिदिनुहोस् होइन। अब हामीले चाहिँ दोकान थापेको त्यो सिंहमारीमा दोकान थाप्छौँ जुमा। अन्त अहिले चाहिँ अब त्यो प्याराप्याट बनाएर के बनाएर एउटा गाडी राख्नु दिँदैन भानुग्राम अहिले हाम्रो बिक्री बट्टा छैन। अन्त अहिले हामीले अब आज पकाएर ल्यायो, भोलि त्यो खाना बिक्री हुँदैन, फ्याँक्यो, फेरि भोलि नपकाउँ भने नि अब आशा लाग्छ, गर्नै पर्यो। अनि फेरि हामी यसको लागि चाहिँ कहाँ जानुपर्ने भनेर हामीले यहाँ ट्राफिक अफिसमा पनि दिउँ लेखेर, फेरि माथि एसपी होइन डिएसपीकोमा दिउँ, एसपी होइन डिएसपी भन्नुहुँदै थियो, त्यहाँ पनि दिउँ, पर अध्यक्षकोमा पनि गयौँ हामी। दाली जाँदा उहाँले के भन्नुभयो, भोलि आउनु भन्नुभयो, फेरि भोलिपल्ट त्यो एप्लिकेसन लेखेर ल्याउनु भन्नुभयो, फेरि लेखेर गयौँ, फेरि लालकोठी आउनु भन्नुभयो, लालकोठी पनि गयौँ। लालकोठी जाँदाखेरि चाहिँ म आएर हेरिदिन्छु भन्नुभयो, आउनु भएन। अन्त अहिले त हाम्रो बिक्री बट्टाहरू केही छैन, त्यही पैसाले हामी नानीहरू पढाउनु पर्छ। 30 वर्षसम्म त थापेर कसरी केही गर्नुभएको थिएन हामीलाई। अहिले अब त्यो पार्किङ बनायो, नहुँदा पनि एक्सिडेन्ट हुन्छ, भिडै हुन्छ, बनाउँदा पनि भिडै हुन्छ होइन। हामीले चाहिँ त्यति अब हामीलाई चाहिँ है, हामी त उहाँकोमा जानुभएको थियो उसकोमा, त्यति बेला जाँदाखेरि उहाँले हामीले त अब अरू कुरा हामीलाई केही नदिनुहोस्, हामीलाई सटरवाला पनि नदिनुहोस् है, हामीलाई त अब साइडमा भयो भने अलिकति दिनुहोस्, पार्किङमा साइडमा चाहिँ तपाईँले त्यति भनिदिनुहोस् भनेको उहाँ पनि बोलिदिनु भएन, भन्नुभयो है, आउँछु भन्नुभयो। अर्को हामीलाई पनि त गरिब मान्छे, हामीलाई पनि कति आशा लागेको थियो है, आउनुहुन्छ होला उहाँले, हामीलाई खुस गरिदिनु हुन्छ होला भनेर, तर उसले आशा मात्रै देखाइदिनु भयो है, हामीलाई पनि गरिदिनु भएन है। चारजना हामी चारजना छौँ हजुर, हाम्रो त अहिले एउटा बिक्री छैन नि, कस्तो मजबुरीले बस्छौँ हामी, चिसो पानी अब है हावामा, फेरि हाम्रो त्यो सटरवाला दोकानहरू होइन, बाहिर फुटपाथमा छैन, बिक्री पनि छैन हाम्रो। अन्त हामीले त्यति नै कति सरकार कसैले हामीलाई हटाएको थिएन, राम्रो छ, हाम्रो हुन्थ्यो नि 500-600 हुन्थ्यो, कोही हजार 50 पनि हुँदैन, 100 पनि मुस्किल छ। अब रोटी पोले लान्छौँ है नानी, रोटी पोले लग्यो भने अब मान्छे आउँछ कि आउँछ कि, अब त्यो रोटी भोलि बिक्री हुँदैन, हाम्रो लग्यो, चारो दियो, बाँदरलाई दियो, सब्जी त अब आज भोलि हुन्छ, फेरि भोलि त चल्दैन त्यो सब्जी, फेरि ल्यायो फेरि किन्यो, फेरि भोलि हुन्छ कि भन्यो, न घरको काम न बन्द काम हो। हामीलाई चाहिँ त्यो पार्किङमा अब कहीँ पाएन भने पार्किङमा नभए पनि उहाँले अब कहाँ सजिलो हुन्छ, सानो अब यहाँ थापातिमा रु भनेर दिनुभयो भने भइगयो नि हामीलाई, तर अब त्यो पार्किङमा जो अर्का गाउँ हो त्यहाँ अरूको गाउँमा हामी गएर थाप्दा भनेर हामी उहाँले अर्डर दिनुभयो भनेदेखि चाहिँ टेबल राखेर बस्छौँ भनेर नि पार्किङमा है सानो जग्गा दिएर यसो टेबल राखेर बस्नु पायो भने भाइहरूले दुःखलाई हेरिदिँदैन रहेछ, तर भाइहरूले भन्नुहुन्छ कि पर थाप्न आउनु न, हामी त्यहाँ गाडी राखेर तिमीहरूकोमा आउँ भने फेरि यता गाडी हाम्रो पेसेन्जरहरू हुन्छ, चोरी हुन्छ, उयो हुन्छ भन्नुहुन्छ। अन्त अब कोही कोही बेला विचार उहाँबाट राखेर हाम्रो खानु आउँछ, त्यति बेला अब हामीलाई साह्रो पर्छ नि अन्त त्यो रोटीहरू है, बिक्री हुँदैन, केही हुँदैन हाम्रो, हामी चारजना छौँ दोकान थाप्ने चाहिँ खासमा चाहिँ। अन्त अब कतिको चाहिँ के भयो भन्नुहोस् त, प्याराप्याट बनाइदिएन घरको अगाडि, उनीहरूको बिल्डिङको अगाडि प्याराप्याट बनाएन, उनीहरूको अगाडि गाडी पस्छ, उनीहरूले मजाले बेच्छ, हामी त त्यो प्याराप्याट नबेचेको पनि रेलिङ बनाइदिनु भयो,
छैन बिक्री नै अलिअलि पेसेन्जरहरू पनि आउँथे नि अहिले त पेसेन्जर छैन नि एक गिलास चिया पनि बिक्री हुँदैन दस रुपियाँको दुध राख्यो अन्त बसिरह्यो भयो छैन मान्छे बस्नुपर्छ चिसोमा दिनभरि त्यहाँ बस्दा घरमा काम हुन्छ अब हुन्छ कि भने त्यो आशा लाग्छ त्यहाँ फेरि बस्छौँ त्यो पनि हुँदैन हुँदैन अन्त जुन अहिले प्याराप्याड जुन छ त्यो प्याराप्याडमा तपाईँलाई थाप्नु चाहिँ पुरा प्रब्लम भयो मान्छेहरूले गाडी नै राख्नु दिँदैन गाडी राख्नु नदिँदैन नि त अब गाडी त राख्नु दिँदैन त्यहाँ त पक्रिहाल्छ त्यति चाहिँ अब अझ छाले पनि गरिदिएको भए चाहिँ अब हामीलाई चाहिँ राम्रो हुने थियो नि हामीलाई यसो पार्किङमै फ्याँकिसकेको नै छैन लालकोटी जाने 7 बजी गएर बेलुका जुन बनाएको छ नि पार्किङ त्यहाँनिर तपाईँहरू जग्गा दियो भने चाहिँ हुन्छ भन्ने कुरा तपाईँहरूले त्यहाँनिर आफै टेबलहरू लगेर जानु चाहिँ भएको छैन त्यहाँनिर त्यो गर्नु आफैले गर्नु भएको छैन काहीँ न काहीँ काहीँ न काहीँ यसो चल्नेमा दियो भने चाहिँ हामीलाई भयो सटरवाला पनि पर्दैन हो किन हामीलाई दियो भने हामी गरेर खान्छौँ अब दोकानले नै नानीहरू पढायौँ है सबै घर जस्तो चलायौँ सबै कुरो दोकानले गर्छौँ हामी त नोकरी छैन श्रमजीवी अधिकार अभियानलाई लिएर चिया बगान सङ्ग्राम समिति र सिन्कोना सिटिजन्स राइट फोरमले 22 26 फेब्रुअरीसम्म एक कार्यक्रम गर्ने भएका छन्। यसै कार्यक्रम अनुसार आज कालेबुङका विभिन्न स्थानहरूमा पोस्टरिङ पनि गरिएको छ। कालेबुङको मनसोङबाट सुरु गरिएको यो कार्यक्रम सुकुनामा समाप्त गरिने भएको छ। दार्जिलिङ पहाडको चिया बगान अनि सिन्कोना बगानका मजदुरहरूको हक हित र अधिकारका निम्ति हामीले श्रमजीवी अधिकार अभियान सुरु गरेका छौँ। त्यसैलाई लिएर आज सहरको विभिन्न स्थानहरूमा हामीले पोस्टरिङहरू गऱ्यौँ। विशेष गरी हाल केन्द्र सरकारले मजदुर कानुनहरूमा परिवर्तनहरू ल्याएर नयाँ नयाँ प्रस्तावहरू ग्रहण गरेर मजदुर विरोधी नीतिहरू अप्नाइरहेको छ। जुन नीतिले चाहिँ युगौँदेखि मजदुरहरूले लामो सङ्घर्ष गरेर हासिल गरेका आफ्नो हक र अधिकारहरू छिन्ने प्रयास गरिरहेको छ। हामी केन्द्र सरकारको यसै यो मजदुर विरोधी नीतिको प्रतिवाद जनाउँदै साथै किसान मजदुरहरूले उठाइरहेका न्यायिक मागहरूको समर्थन गर्दै 22 फेब्रुअरीदेखि मनसङबाट यो श्रमजीवी अधिकार अभियान सुरु गर्न गइरहेका छौँ। यो श्रमजीवी अधिकार अभियान आगामी 26 फेब्रुअरीको दिन सुकुनामा समापन हुनेछ। यस अवधि हामी कालिम्पोङ, टिस्टा, पेसोक, टिस्टा भ्याली, गेल, रङ्ली, मङ्पू, दार्जिलिङको सुखिया पोखरी, पोख्रेबुङ लगायत तुङसुङ, बालासन यो विभिन्न चिया बगानहरूमा पुग्नेछौँ। मार्केट सोप यो बेलटार हुँदै हामी खरसाङ निक्लिनेछौँ र हाम्रो यो अभियान सुकुनामा गएर समापन हुनेछ। साथै हामी आगामी 1 तारिकको दिन दिल्ली प्रस्थान हुँदैछौँ। यहाँबाट करिब करिब 150 मजदुरहरू हामी साथमा जानेछौँ। मजदुरहरूले त्यहाँ मिनिमम वेजको न्यूनतम ज्यालाको जुन आफ्नो माग छ त्यो मागलाई संसद अघि राख्नेछ, केन्द्र सरकार समक्ष राख्नेछ। साथै बन्द बगानको जुन समस्याहरू छ त्यो बन्द बगान खुलाउने पक्षमा पनि हाम्रो मागहरू केन्द्र सरकार समक्ष हामी राख्नेछौँ। र साथै दीर्घकालदेखि यो हाम्रो जुन माग छ सिन्कोना बगान चिया बगानको पर्जापट्टा हुनुपर्छ भन्ने माग छ त्यो मागलाई पनि हामी त्यहाँ राख्नेछौँ। र 3 तारिकको दिन त्यहाँनिर देशभरिका मजदुरहरू एक भइरहेका छन्। जुन केन्द्र सरकारको यो नयाँ नयाँ प्रस्ताव कानुन मजदुर विरोधी प्रस्तावहरू छ जुन कानुन बनाउन लागिरहेको छ त्यसको विरोधमा त्यहाँ भारतभरिका मजदुरहरू एक भइरहेका छन् र हामी पनि त्यहाँ सामेल हुनेछौँ। 3 तारिकको दिन र 4 तारिकको दिन हामी सांसद अघि घेरा धर्नामा बस्नेछौँ र कमर्स मिनिस्टरलाई हाम्रो आफ्नो मागहरू पेस गर्नेछौँ। साथै यो मजदुरहरूलाई आफ्नो हक अधिकार र यो प्लान्टेसन लेबर एक्ट के कस्तो छ त्यसबारे जनाउनका निम्ति हामीले चिया बगान सङ्ग्राम समिति र सिन्कोना सिटिजन राइट फोरमको पक्षबाट सानो सानो पुस्तिकाहरू तयार गरेका छौँ, बुलेटिनहरू प्रकाशित गरेका छौँ र ती बुलेटिनहरू मार्फत ती पुस्तिकाहरू मार्फत हामी मजदुरहरूलाई मजदुर अधिकारको कुराहरू बारे जनाउनेछौँ। दार्जिलिङको पुरानो सुपर मार्केट भत्काउनु पर्ने अवस्थामा पुगेको छैन, यसैले यसलाई आजदेखि मर्मती गर्न सुरु गरिएको छ, जसको मोट खर्च 1,85,000 रुपियाँ हुने दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङले जानकारी गराएकी छन्।
यसै मर्मतीको लागि आज विधिवत पूजा गरियो भने यसको मर्मती कार्य आगामी 4 महिनाभित्र पूर्ण गरिसक्ने लक्ष्य राखिएको पनि उनले अवगत गराइन्। ओम यशको नेग्रियाना अभि दाना बेदा त करत तत्व देवेन तमा अधि प्रभु तनायन करत ब्रह्मा ओम मा भक्त देवता बिना सुख प्रसन्न करत बाबा ओम अथा पुरानो सुपर मार्केट हामी वर्षौंदेखि पर्खिरहेको सम्पत्ति लामो प्रतीक्षा थियो यो मर्मतीको तर आज हामी लकीले आज हामी गर्नु सक्षम भइरहेछौँ र यसको मर्मतीको सुरुवात आजदेखि नै हाम्रो यो आजदेखिको पूजा हो काम्रो सुरुवात हो है काम सफल हुन्छ भन्ने हामीलाई विश्वास छ र चाहिँ आज हामीले पूजा केही रोगहरू नहोस् कसैलाई चोटपटक नलगोस् काम एकदम सफल हुन्छ पूर्वक होस् भनेर आज हामीले पूजा पनि गरेको र यसको टाइम चाहिँ हामीले अफिसियली हाम्रो 4 महिना दिएको छौँ उहाँलाई कन्ट्याक्टरलाई हुनसक्छ 4 महिनामा पुरा नहुनसक्छ किनकि टेक्निकल बिल्डिङ हो यो कामहरू गर्दै गर्दा फेरि पुरानो बिल्डिङहरू बनाउँदै जाने अझै के पनि निस्किनु सक्छ र 4 महिना चाहिँ हामीले सायदै हामीलाई 6 महिना चाहिँ लाग्नु पनि सक्छ र हामीले 1,85,000 रुपियाँ 85,000 ल्यागतको यो काम चाहिँ आज सुरु भइरहेको छ। यो लाइनमा टोटल कतिवटा दोकान टोटल दोकानको नम्बर त मलाई त आइडिया भएन मैले टोटल यो जुन चाहिँ मर्मतीको काम हुँदैछ यो चाहिँ टप फ्लोरमा खालि हो कि यो तल्लो लाइनतिर पनि यो हाम्रो तल्लो जुन चाहिँ रेस्टुरेन्ट लाइन छ मुनि त्यो छोडेर चाहिँ फर्स्ट फ्लोरदेखि चाहिँ ग्राउन्ड फ्लोर छोडेर फर्स्ट फ्लोरदेखि चाहिँ सबै नै हो यो हाम्रो रुफ पनि अहिले जुन चाहिँ छ यो सिमेन्टको त्यो छोडेर हामी जिआइसी चाहिँ लगाउँदैछौँ चेन्ज पनि हुन्छ यसको र यसले गर्दाखेरि वेट पनि कम्ती हुने र रुखदेखिको तल फर्स्ट फ्लोरसम्म सबै भित्र बाहिर सबै नै रिपेयरिङ र अब यहाँको यो जति पनि लाइनमा दोकानहरू छ होइन यिनीहरूको लागि केही व्यवस्था गरिदिनु भएको छ तपाईँले या आफै आफै नै यहाँ उहाँहरूलाई हामीले त यत्रो दोकानलाई त हामी अर्को दिनु त सक्षम छैनौँ तर अहिले हामीले चाहिँ पार्ट पार्ट गर्दै उहाँहरूलाई खाली गरी माग्दै अस्ति हामी उहाँहरूसित बसेर नै सल्लाह भएको छ उहाँले गरे पनि दिनुभएको छ र आधी पोर्सनमा काम हुँदै गर्दा आधी पोर्सनमा उहाँहरूले बिजनेस गर्दै गर्ने फेरि सकेर पनि तर टप यो हाम्रो रुफको काम गर्दा चाहिँ सायदै यो टप फ्लोर चाहिँ एट अ टाइम सबै नै खाली गर्नु नै पर्छ होला किनभने रुखको बनाउँदाखेरि त सबै नै खोल्नुपर्छ सायद त्यस्तो हुनु पनि सक्छ र उहाँहरूले त्यो जेसम्म हामीसित कोअपरेसन गर्ने हामीले रिक्वेस्ट गरेको थियौँ उहाँहरूले गरिदिने पनि बाचा पनि गर्नुपर्छ र हामी आपसको सम्झौतामा नै गर्दैछौँ किनभने हामी यत्रोलाई रिक्वेस्ट गर्न सक्दैनौँ र हामी कुनै अर्को व्यवस्था चाहिँ गर्नु चाहिँ सक्ने छैनौँ त्यसले गर्दा नै हामी एकदम चाँडोभन्दा चाँडो काम चाहिँ सक्ने चाहिँ तयारीमा चाहिँ छौँ। अच्छा जुन चाहिँ यो तपाईँले अब 4 महिनाको टाइम दिएर होइन यहाँ मर्मतीको काम हुँदैछ सुपर मार्केटमा र यहाँ मुनिपट्टि यहाँ अन्धेरी गल्ली भन्ने छ जहाँ चाहिँ त्यहाँनिर अब अलिक गरिब दुःखीहरू त्यस्तोहरू बसोबासो गर्छ दोकानहरू चल्छ उनीहरूलाई चाहिँ के गर्नुहुन्छ सायद त्यो पछिपट्टि भन्नुभएको होला सायद त्यसको पछिपट्टि त्यसलाई त हामीले त हामीले उनीहरूलाई खेद्ने पनि सोचेको छैनौँ है विस्थापित गर्नु पनि सोचेको छैनौँ रेगुलराइज गर्ने पनि सोचेको छैनौँ किनभने त्यो टेक्निकली पोसिबल पनि छैन र सायद अब यहाँ हाम्रो पछि ड्रेनहरू पनि ब्लक भइरहेको छ त्यही कन्स्ट्रक्सनहरूले गर्दा नै सायद भएको र कसको पालीमा दिएको कसरी उनीहरू बसेर उनीहरूकोमा के पेपर छ हामीले त्यो सर्भे पनि गरेको छैनौँ हामीले हेरेको पनि छैनौँ र त्यो अहिले हामीले त्योप्रति हामीले कुनै राम्रो नराम्रो केही पनि पहल गरेको छैनौँ तर काम गर्दा गर्दा काहीँ केही असुविधा भयो भने त उहाँहरूसँग पनि हामी बस्नै पर्छ हामीलाई काम गर्दा ठाउँहरू त चाहिन्छ र त्यो चाहिँ खासै चाहिँ अब नदिनुपर्ने थियो कसरी त्यहाँनिर भयो त्यो त बिल्डिङको पछाडि पनि परेछ जस्तै भनौँ हाम्रो घर गाउँघरतिर पनि त घरको पछाडि सानो परेछहरू त चाहिन्छ त्यस्तो नै हो त्यहाँनिर चाहिँ अब थुप्रै घरहरू अहिले बनिएको छ र त्यसलाई चाहिँ अहिले चाहिँ हामी त्योमाथि चाहिँ केही पनि सोच्नु यो सुपर मार्केटको चाहिँ कस्तो स्टाइलले चाहिँ मर्मती हुँदैछ यो बाहिरभित्र नै हो कि अहिले फिलहाल भित्र खालि हो होइन बाहिरभित्र दुइटै हो हाम्रो रुफ त चेन्ज हुने भयो अहिले जुन चाहिँ स्ट्रक्चर छ त्यसमा अलिक चेन्ज चाहिँ त्यो आयो रुफ आयो है अनि बाहिरभित्र सबै हाम्रो सिसीको जस्तो जति वालहरू छ सबै हाम्रो सिक्किमहरू गरेर रिप्लेसहरू हुन्छ पेन्टिङहरू पनि हुन्छ अनि त्यो कता कता के भत्किएको छ पाउनुपर्ने हाम्रो सबै टोटल थरो रिपेयरिङ भयो हाम्रो अनि त्यसको पछि हामी यहाँनिर टिप्नु भएको छ भित्र एकदमै अँधेरो छ चेप छ कलेज छ त्यहाँ हामी बत्ती पनि हालिने नेपाली सोचेको छौँ अनि बत्ती हामी आफै सबै गरेर हालेर वाइरिङ साइड गरेर बत्ती ठिकै गरेर त्यसको बिल चाहिँ हाम्रो व्यवसायी वर्गलाई दिने हामी उहाँहरूलाई अपिल गर्नेछौँ उहाँहरूलाई जिम्मे दिन्छौँ र हामी बत्ती पनि लाउँछौँ र बाहिर हामी अहिले मिलेर ड्युटी
भेरिफिकेसनको लागि अलिकति मोडर्न लाइटहरू पनि लाउनेछौँ. भित्र चाहिँ उज्यालोको लागि हाम्रो यहाँ यो व्यवसाय बन्दको व्यवसाय राम्रोसँग चलोस् भनेर, किनभने अलिकति अँधेरो भएर मान्छे साह्रो बस्दैन पनि, र हामी उज्यालोहरू यो बिल्डिङ सुन्नुमा आउँदा मान्छेले धेरै भन्छ यो बिल्डिङ पुरानो भयो, यसलाई त तोडेर नयाँ बनाउनु पर्ने हो भन्ने छ. तर त्यो हुँदा हुँदै यस्तो मानिसहरूको कुरा सुन्दा सुन्दै नगरपालिकाले चाहिँ मर्मती मात्रै गर्ने काम गर्दैछ. यो चाहिँ कि बिल्डिङ राम्रै छ र मर्मती मात्रै हो कि आर्थिक समस्या नै हो. होइन, यो हामीले टेक्निकल पर्सनलाई सोद्धाखेरि चाहिँ यो बाहिर जो सेटअप पुरा देख्दैछ, तर थाम्नु चाहिँ थाम्छ, तर यसको रिपेयरिङ चाहिँ जरुरत परेको यसको भन्नु. बाहिर उसको शरीर चाहिँ बाहिरको रूप चाहिँ उसले बिग्रिएर गएको, भित्र चाहिँ कसले छ भन्ने हाम्रो टेक्निकल पर्सनको इन्क्लुड हुँदैन. हामीले यो रिपेयरिङ चाहिँ गरेको, यो हामीले यसलाई नेग्लिजेन्स गरेर पैसा नभएर यस्तो, हुनु त पैसा त्यस्तोहरू छ भनेको पनि होइन, तर त्यो भत्काएर बनाउनै पर्ने हुँदा हुँदा पनि नबनाएर रिपेयरिङ गरेको चाहिँ होइन. अहिले यसको अवस्था चाहिँ भित्र चाहिँ राम्रै छ, यसले थाम्नु चाहिँ सक्छ भन्ने हामीलाई के भयो. यसको लगन चाहिँ कति होला? यो एन्टायरको 1,85,000. अच्छा, जुन चाहिँ अब तपाईँले यत्रो गर्नुहुँदैछ ब्युटिफिकेसनको लागि होइन, मर्मतीहरू लाइटिङहरू लगाएर, तर यसको एन्ट्रेन्स पनि अलिकति जीर्ण अवस्था नै छ. जहाँबाट अब उताबाट गरौँ भने पनि गाडीहरू ड्याममै, यताबाट गरौँ भने पनि छैन जग्गा. होइन, त्यसको लागि चाहिँ के सोच्नु हाम्रो सबै छ यसमा, हामी गेटहरू लगाउने चाहिँ सबै छ हाम्रो यो एस्टिमेटमा सबै छ. थरी एकदमै भत्काएको मात्रै होइन, तर डल्लै बाहिर चाहिँ सबै एन्ट्रेन्स खाने गेटहरू पनि लगाउनु छ, गेटको पनि यसमा सबै भएको छ. र त्यो गाडीहरू त अगाडिपट्टि छ, त्यो भित्र प्यासेजबाट पसेर बस्ने ठाउँ छ, त्यहाँ हामी बत्ती पनि लगाएको हुन्छौँ र गेटहरू पनि लगाएको हुन्छ, र एन्ट्रेन्सको त्यस्तो असुविधा त छैन. एक महिना अघि मात्रै निर्माण भएको टिएन रोड ठाउँ ठाउँमा भत्किन सुरु भएको छ. चौरस्तादेखि आलुबारीसम्म पुग्ने यो बाटोको वर्तमान अवस्थामाथि सम्बन्धित विभागले उचित पहल गरिदियोस् भन्ने स्थानीय जनताले माग गरेका छन्. अमृत परियोजना अन्तर्गत आज दार्जिलिङ नगरपालिका क्षेत्रमा दोस्रो पानी ट्याङ्कीको शिलान्यास गरियो. महाकाल मन्दिर परिसरमा आज शिलान्यास गरिएको यस ट्याङ्कीमा लगभग 1,70,000 ग्यालनभन्दा अधिक पानी सङ्ग्रह गर्न सकिनेछ. यसअघि दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङले नाइटिङ्गल पार्क परिसरमा पहिलो ट्याङ्कीको शिलान्यास गरेकी थिइन्. कामरूपकै कन्टिन्यू हो. अस्ति जुन चाहिँ हाम्रो नाइटिङ्गल पार्क माथि ट्याङ्क अर्को ट्याङ्की, किनभने हाम्रो 30 ट्याङ्क हो, एउटा हो यो अर्को चाहिँ कै पानीको हाम्रो प्रोजेक्टको चाहिँ अर्को ट्याङ्कीको चाहिँ यो ट्याङ्कीमा कति ग्यालन पानी? यो ट्याङ्कीमा हाम्रो 1,60,100 ग्यालनको, अनि यसको साइज चाहिँ 8 मिटर हाइट र 10 मिटर डायाको चाहिँ यो ट्याङ्की चाहिँ हाम्रो छ. र यसले चाहिँ हाम्रो वाटर नम्बर 30 पार्सल चाहिँ 30 चाहिँ बेसी नै गर्छ, सर्भरहरू पनि गर्छ 30 गर्छ, यो पनि बेसी 30 नै गर्छ, अनि 31 र 30 चाहिँ पार्सल यो ट्याङ्कीबाट पानी जुन चाहिँ सर्वे वितरण हुन्छ, सर्वहारा हुन्छ, यसमा कुन नयाँ टेक्निकमा हुन्छ कि पुरानोमै हुन्छ? नयाँमै हुन्छ, हाम्रो सिस्टम चेन्ज हुन्छ. अहिले जुन चाहिँ पाइपहरू लिए हुँदैछ, यही ट्याङ्कबाट चाहिँ फेरि हाम्रो त्यहाँ अर्को पाइपको थ्रु चाहिँ यो नेटवर्क हाम्रो चेन्ज हुने भयो. हाम्रो यो यसको पर्पज नै नेटवर्क चेन्ज हुन्छ, अर्कै प्रकारले नै हुन्छ. यसको लगनी चाहिँ कति छ यो ट्याङ्कीको? यसको हाम्रो टोटल प्रोजेक्टकै 205 करोडको हो, र आफ्नो आफ्नो ट्याङ्कीको पाइप पनि त्यसमा आउँछ, त्यो पाइपदेखि खोलेर डिस्ट्रिब्युसन सिस्टम सबै इन्क्लुडिङ यो ट्याङ्क हो, र आफ्नो आफ्नो साइजको ट्याङ्क हेरेर ट्याङ्कको आफ्नो आफ्नो कस्ट हुने. कन्स्ट्रक्सन कम्पनी कुन चाहिँ होला? हाम्रो स्पेक्ट्रम इन्जिनियरिङ हुन्छ यो हाम्रो बम्बई. गत केही दिनदेखि सुरु भएको मौसम परिवर्तन बिचै सन्दकफू फालुट क्षेत्रमा हिउँ परिरहेको छ, जसको कारण क्षेत्रमा तापमान घटेर जाडोले गतिलाई असर गरे पनि यहाँ आएका पर्यटकहरूले भने हिमपातको खुब आनन्द लिइरहेको सिंहलीला
पोर्टर एन्ड गाइड एसोसिएसनका सदस्य राकेश राईले जनाएका छन्। पश्चिम बङ्गाल लेप्चा विकास बोर्डले आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गर्यो। विकास बोर्डकै कालेबुङ स्थित कार्यालय परिसरमा पालन गरिएको यस कार्यक्रममा बोर्ड अध्यक्ष एलएस तामसाङ, उपाध्यक्ष पीटी लेप्चा सिमिक तथा अन्य उपस्थित थिए। यसै गरी दार्जिलिङ र कालेबुङ जिल्लाका सूचना एवं सांस्कृतिक विभागले पनि अलग अलग प्रकारले आआफ्नै स्थानमा मातृभाषा दिवस पालन गरे। लेप्चा डेभलपमेन्ट बोर्डले इन्टरनेसनल इन्जिनियर्स मदर ल्याङ्ग्वेज डे 21 मनाइरहेछ र त्यसको निम्ति हामीहरूले आफ्नो आफ्नो उसमा आफ्नो आफ्नो बहस अलिकति हामीहरूले गऱ्यौँ र त्यसमा मेरो चाहिँ उहिलेको धर्मशास्त्र भन्नु नम्थो नम्थार लेप्चामा भन्छ उसको विषयमा मैले हाम्रो स्कलरहरूलाई जो उनीहरूले जानेकै भए भने मेरो चाहिँ मैले यो किताबहरू देखाएर मैले पहिलाको जुन 1800 अहिलेसम्म जो उहिलेहरूले त्यो टाइममा जङ्गल टाइममा लेखेकोलाई त्यसलाई प्राय लेप्चाहरूले धुपधुवाँ गर्दैथ्यो इत्यादि र पनि अहिले जब हाम्रो एसोसिएसनले इन्डियन्स लेप्चा ट्राइबल एसोसिएसनको अगुवाईमा हामीले त्यसलाई नयाँ त्यसलाई फेरि सारेर त्यसलाई अझै त्यसलाई प्रिन्टमा ल्याएर अनि त्यसलाई अहिले धेरैजनालाई हामीले तालिम दिएर अहिले लेख्ने लेखिरहेछ। अहिलेसम्ममा हाम्रो पुरानो लेखकहरू कपी राइटरहरू 25 जस्तो छ भने अहिले हाम्रो लेखकहरू अझै बढेर धेरै आएको छ अनि उहाँहरूले यता लेप्चा नाम्थो पनि रिराइट अथवा कपी गरिरहे साथै उसले अन्य यो जुन चाहिँ किताबको कथाहरू इत्यादिहरू लेखेर पहिलाको हेरी अहिले त हाम्रो साहित्य किताबहरू अनि त्यो किताब नै हाम्रो सानोतिनो एउटा ट्रकले बोक्नु नसक्ने इन्डिफरेन्स टाइपको छ अनि त्यो किताब मात्रै होइन अरूले आफू आफू सबै लेखेर सबै नै ऊ आफ्नो लेप्चा भाषा चाहिँ के हो भनेर उनीहरूले महत्त्व बुझेको छ अनि त्यही सिलसिलामा हामीहरूले तालिम दिएर जुन क्वालिफाई 12 माथिसम्मको कलेजसम्मकोले गरेर अहिले 2013 हाम्रो तालिम दिएकोहरू 46 लेप्चा ल्याङ्ग्वेज प्यारा टिचरहरू पाएको छ सरकारी तौरमा। तर पनि के गर्नु अलिकति लोकल एडमिसन गर्दाखेरि अहिले त्यो त्यसै थाँतीमा बसेको छ। तर पहिला हेरी त अहिले सिक्किममा चाहिँ एमएसम्म पुग्यो यहाँ चाहिँ हामीहरूलाई भोटै फैलिनु दिएको छैन तर हाम्रोमा अहिले पढ्नेहरू कमी छैन। हामीले फेरि कार्यक्रम अचानक
हामीले यसमा अलिकति सूचना अनि संस्कृति विभागको आयोजनामा 20 औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिरहेको छौँ। यो एउटा ऐतिहासिक दिन हामी यसलाई मान्छौँ र अन्तर्राष्ट्रिय मातृभाषा दिवस चाहिँ हामीले किन मनाएको भनेर भन्दाखेरि बङ्गलादेशमा जति बेला पाकिस्तानले उर्दू नै उनीहरूको मातृभाषाको रूपमा स्वीकार गर्नुपर्छ भनेको थिए, त्यति बेला बङ्गलादेशका नागरिकहरूले आफ्नो मातृभाषा बङ्गला नै हामीले पढ्नु पाउनुपर्छ, बोल्नु पाउँछ भनेर जुन आन्दोलन गरिएको थियो त्यसलाई नै आधार गरेर युनेस्कोले सन् 1999 चाहिँ यो दिनलाई 21 फरवरीको दिनलाई चाहिँ अन्तर्राष्ट्रिय मातृभाषाको दिवसको रूपमा पालन गर्ने भनेर डिक्लेयर गरेको छ र त्यसैको आधारमा विश्वभरि नै आज 21 फरवरीको दिन चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा पालन गरिन्छ। र हामीले आज पश्चिम बङ्गालभरि पनि जिल्ला सूचना अनि संस्कृति विभागद्वारा जिल्ला स्तरीय अनि महकुमा स्तरीय चाहिँ हामीले आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिरहेका छौँ र त्यसै अनुरूप नै आज हामीले यो जिल्लापाल कार्यालय परिसरमा पनि आयोजना गरेका हौँ। जम्मा कति जग्गा मिरिक खरसाङ लगायत सबै जग्गा सबै जिल्ला पनि भइरहेको छ। मिरिकमा, खरसाङमा अनि अन्य जिल्लाहरू मालदाहरूतिर भयो, अलिपुरद्वार, जलपाइगुडी सबै जिल्लाहरूमा नै जिल्ला सूचना अनि संस्कृति विभागको तत्त्वावधानमा चाहिँ यो कार्यक्रमहरू आयोजन भइरहेको छ। अतिथिहरूज्यूहरूलाई स्वागत अनि हाम्रा अन्य जति पनि कलाकारहरू हुनुहुन्छ उहाँलाई स्वागत। हामीले यिनीहरू सम्पूर्ण गर्छ होइन, संसारबाट यिनीहरू हराउँछ। प्रत्येक मान्छेले आफ्नो मनको भावना व्यक्त गर्नको लागि भाषाको आवश्यकता हुँदछ। महिलाहरूलाई स्वनिर्भर बनाउन मनी ट्रस्टले साङ्सेको मली बाँसेमा गलैँचा अनि लुगा सिलाइ केन्द्र सुरु गरेको छ। हाते तानबाट गलैँचा तथा अन्य लुगा सिलाइने यो केन्द्र पश्चिम बङ्गाल खादी एवं ग्रामोद्योग आयोगको सहयोगमा सुरु गरिएको हो। इन्जिनियरिङ प्रडक्सन सेन्टर पनि बनाउने, किनभने जुन अहिले तपाईँलाई याद छ यस अघि भन्दै थियो कि
यहाँनिर रुम कम्ती पटेको कारणले गर्दा किनभने कम्फर्टेबल नै रहेछ, तर सिमिसकेपछि चाहिँ यो जग्गा पर्याप्त हुँदैन हेर्नुहोस्, किनभने त्यति बेला त तपाईँले आफैले प्रडक्सन गर्नु थाल्नु भयो नि त। अब यहाँ त अहिले तपाईँले एउटा रुममा तिनजना चारजना बसेर गर्नुहुन्छ होइन, अनि विशेष गरी मेरो लागि यहाँ चाहिँ नयाँ हो, मलाई मेरो लागि यहाँ यो ठाउँ नयाँ। अनि हाम्रो बिमला तत्वधानमा साथै पश्चिम बङ्गाल खादी एवं ग्राम विकास मण्डलको सहयोगमा यो जुन चाहिँ साङ्से क्षेत्रको मालबासे गाउँमा यो कालिम्पोङ क्राफ्ट ट्रेनिङ सेन्टरको 30वाँ यो सेन्टर एउटा इनाग्रेसन आज भएको छ र यहाँनिर विशेष गरिकन दिदीबहिनीहरूलाई विभिङमा हामी यहाँ प्रशिक्षण दिनेछौँ। अनि विशेष यो ट्रस्टको जुन चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी जुन चाहिँ हामीले 2015 ट्रस्टले एउटा पहल सुरु गरेको थियो र त्यही पहल अन्तर्गत नै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लगभग 40 जग्गामा हामीले यो लगभग 2000 महिलाहरूलाई चाहिँ प्रशिक्षण दिने यो एउटा प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ पश्चिम बङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको चाहिँ यो तपाईँको रुलर क्राफ्ट हब भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा पहल छ खादीको, त्यो अन्तर्गत यो भइरहेको छ र विशेष चाहिँ यो प्रोजेक्टमा केवल ट्रेनिङ दिने प्रावधान मात्रै छैन, यसमा पोस्ट ट्रेनिङ सपोर्ट अनि मार्केटिङको पनि हामीले यसलाई समावेश गरेको छौँ। तर यहाँ गाउँ बस्तीतिर चाहिँ के प्रब्लम छ भनेदेखि लिएर चाहिँ विशेष अब हाम्रो ट्रेनिङ सेन्टर कतिवटा फरेस्ट भिलेज एरियामा छ, कतिवटा टी गार्डन एरियामा छ र त्यहाँनिर चाहिँ ल्यान्ड ट्रान्सफरको प्रब्लम हुँदैछ, किनभनेदेखि लिएर यो प्रडक्सन सेन्टरको लागि चाहिँ जुन पनि जमिन छ त्यो चाहिँ रेजिस्टर्ड ल्यान्ड हुनु पऱ्यो र त्यो ल्यान्ड चाहिँ अब खादीलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ र यहाँनिर खादीले जति चाहिन्छ त्यत्र नै प्रडक्सन सेन्टर बनाइन्छ ताकि यो दिदीबहिनीहरूले चाहिँ ट्रेनिङ सकेर चाहिँ प्रडक्सनमा उहाँहरू त्यो फेजमा उहाँहरू जानु सकोस्, ताकि त्यो प्रडक्सन फेजमा गएर जुन चाहिँ उत्पादन गरेको छ त्यसलाई पनि फेरि ट्रस्टको जुन चाहिँ एउटा पहल छ मार्केटिङको लागि कालिम्पोङ क्राफ्ट जुन चाहिँ ट्रस्टले आफ्नै एउटा ब्रान्ड यहाँ पहाडको जुन चाहिँ क्षेत्रीय जति पनि आर्टिजन्सहरू छ उहाँहरूलाई सहयोग गर्नुको लागि मार्केटिङ सहयोगको लागि हामीले एउटा ब्रान्ड कालिम्पोङ क्राफ्ट भनेर बनाएको छौँ, त्यो क्राफ्ट अन्तर्गत कालिम्पोङ क्राफ्ट अन्तर्गत चाहिँ हामीले यसलाई मार्केटिङ गरेर उहाँहरूलाई रेगुलर इन्कम दिने हाम्रो यो ट्रस्टको एउटा प्रावधान छ। तर अब यो धेरै धेरै क्षेत्रमा चाहिँ हामीले प्रडक्सन सेन्टर बनाउन सकिरहेको छैनौँ। आज नेपाली साहित्य सम्मेलन दार्जिलिङले पनि सम्मेलन भवनमा नै 20 अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गर्यो। मुख्य अतिथिका रूपमा उपस्थित थिए। सविता संकल्पद्वारा सञ्चालित यस कार्यक्रममा मातृभाषा दिवस बारे कवि सतीश रसाइलीले आफ्नो वार्ता प्रस्तुत गरे। नेपाली साहित्य सम्मेलनले आज पर्यन्त वार्षिकी तौरमा अनवरत रूपमा क्रमैले
अन्तर्राष्ट्रिय मातृभाव भाषा दिवसमा आसीन अध्यक्ष महोदय प्रमुख अतिथि एवं विशिष्ट अतिथिको अतिथिहरूको सेवामा हामी श्रद्धा अर्पण गर्दै राय दुमीज्यूमा माल्यार्पण गरिरहेका छौँ र यसरी नै आजका गरिरहेका छौँ र यसरी नै निजुङमा पनि माल्यार्पण गरिरहेका छौँ कोषाध्यक्ष डिबी गुरुङजुङमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ धेरै धेरै धन्यवाद ज्ञापन दिवसमा पनि उहाँलाई थाहा छैन अहिलेसम्म पनि याद छैन यहाँ चाहिँ हाम्रो गाउँ ठाउँमा पुगेको छैन झन् यो अन्तर्राष्ट्रिय भाषा दिवस त कति ठाउँमा याद पनि रहेछ अस्ति म प्रेसमा जाँदा पनि झन् त्यस्तै भयो अस्ति पर प्रेसमा पनि है त्यो काम गर्दाखेरि कतिजना भाइहरूलाई पनि थाहा थिएन खाने प्रवृत्ति छ त्यो एउटा गतिलो हेरिटेज हामीसँग छ एउटा सायद विश्वको कम जातिहरूमा होला त्यति विघ्न धनाढ्य कल्चरली धनी लिङ्ग्विस्टिकली धनी ट्रेडिसनली धनी तर हामीले त्यो हेरिटेजलाई सम्हाल्न मातृभाषा दिवस सधैँ भाषा दिवस मनाउँदै नेपाली साहित्य सम्मेलनले भाषा सङ्ग्रामीहरूलाई प्रत्येक वर्ष सम्मान प्रदान गर्दै आइरहेको छ एकान्तमा एक्लै प्रश्न गर्ने मनलाई कौतूहलले भरिएका यस विस्तृत संसारका बोझहरू र नियमहरूले बाँधिएका जीवनलाई कसरी सुल्झाउँछन् होला आउने नयाँ पिँढीहरूले भनेर सोची ल्याउँदा थाकिएको मस्तिष्कलाई सुख पनि त होइन म यता उता उडी हिँड्ने चरा जस्तै छु यता उता उडी हिँड्ने चरा जस्तै छु मेरा पखेटाहरू फैलाएर उड्न चाहन्छु जसरी ओर्लिन्छ आकाशबाट मेरो बस्तीको उज्यालो मुहार बिगार्न त्यसरी नै आइरहन्छ भुत्ते सोचको कच्चा हतियार बोकेर एक खुल समय म भित्रको आफ्नै सोच भत्काउन तिमी नहुनु कति तितो रहेछ हाँसो बेचिएको ओठ र सपना साटिएका आँखाहरू लिएर तिम्रो अनुपस्थितिको तिक्त अनुभवमा विधवाको लेबल टाँसेर उभिएको छु दलिनमा खोज्छु तिमीलाई हरेक साँझ र गोदिलीको बेला रातो घामको एक धर्सा किरणमा उदास उदास बोरेटाहरूमा त्यस कारण हामी अहिले पनि सिलगढी नै भन्नुपर्छ एकजनाले मलाई भन्यो माफ गर्नुहोस् बहिनी तपाईँ सिलगढीको हुनुहुन्छ एकजनाले तपाईँले सिलगढी भन्नु आउँदैन भनेर छ मलाई गाडीमा बाटोमा तपाईँलाई सिलगढी भन्नु आउँदैन आउँछ मलाई किन आउँदैन तर हाम्रो पुर्खाले नाम राखेको सिलगढी हो नि त पुर्खाहरू यहाँ आएर भूभागसितै आएर वन फाँडेर पहरा भत्काएर कति तिनै सहिद भएर सहिद खालि वा युद्धमा मात्र हुँदैन है सम्मेलनलाई मैले अलिकति भ्रष्ट राखिहाल्नु हो उहाँले यो कुरोलाई विचार गरौँ भनेर साहित्य सम्मेलनमा धेरै यसरी नानीहरूसँग म यसरी उहाँसँग यसरी डिले गरिरहेको बेलामा नानीहरूलाई मैले भन त नानी सन्तवन भनेको चाहिँ कति हो भन्दाखेरि उहाँ त छक्कै परेर अब होला कति भयो भने एकअर्काको मुखमा टल्ला परेर हेऱ्यो तर मैले त्यति बेला चिन्ताको विषयलाई लिएको थिइनँ यस विषयलाई तर आज बुझ्दाखेरि एकदमै यो चाहिँ
हामीले सोच्नुपर्ने समय आएको जस्तो लाग्यो।